गुड मर्निङ फ्रेन्ड्स, हु आर प्रेजेन्ट भन्दाखेरि लक्ष्मी, सरोजा, विजय, देवका, दीक्षा, कोकिला, निशा, श्रेया एन्ड सृजना एन्ड दिलीप हेज अल्सो जोइन्ड नाउ. ओके, सो यो क्वेसन छ, टेक्स्ट बुक हो, यु क्यान कोट द क्वेसन इज 3.10. इट सेज हाउ डु एटमिक रेडियस भेरी इन अ प्युरियडिक पिरियड एन्ड इन अ ग्रुप. हाउ डु यु एक्सप्लेन द भेरिएसन भन्छ है. सो एटमिक रेडियसको भेरिएसन हामीले पढेको छ. एटमिक रेडियसको भेरिएसन कस्तो हुन्छ भन्दाखेरि यहाँनिर साइडमा पनि छ, यु क्यान सी एज वी मुभ फ्रम लेफ्ट टु राइट एटमिक साइज डिक्रिजेस, होइन? सो एरो यता छ नि त. सो एज वी मुभ फ्रम लेफ्ट टु राइट एटमिक साइज डिक्रिजेस. एज वी मुभ फ्रम टप टु बटम इन अ ग्रुप, है, कुनै पनि ग्रुपमा माथिदेखि तल गयो भने एटमिक साइज इन्क्रिजेस भनेर हामी याद छ. बट हाउ डु एक्सप्लेन द भेरिएसन, कसरी चाहिँ यो हुन्छ, मतलब यसलाई कसरी एक्सप्लेन गर्ने? एज वी मुभ फ्रम लेफ्ट टु राइट द साइज इन्क्रिजेस भन्दा अस्ति हामीले पनि गरेको छ है. सो सेम कुरा हो, द्याट वी हेभ टु राइट द सेम थिङ, द्याट एज वी मुभ फ्रम लेफ्ट टु राइट द एटमिक साइज डिक्रिजेस ड्यु टु द इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज. ओके, so left to right, so left to right increase size भन्दा पनि रेडियस लेख्दा हुन्छ. ओके, रेडियसमा छ कुरा. रेडियस डिक्रिजेस ड्यु टु इन्क्रिज इन एटॉमिक नहीं ना ड्यू टू इंक्रीज इन इफेक्टिव न्यूक्लियर चार्ज. इफेक्टिव न्यूक्लियर चार्ज, न्यूक्लियर चार्ज है. सो त्यसरी हामी डिफाइन गर्छ. बट लेफ्ट टू राइट है, इन अ लेफ्ट टू राइट भनेपछि पिरियड को कुरा आयो. त्यसै प्रकारले इन अ ग्रुप के हुन्छ, एटमिक साइज टप टु बटम जाँदा इन्क्रिज हुन्छ, होइन? इन अ ग्रुप एटमिक साइज इन्क्रिजेस. वाइ भन्दाखेरि बिकज ड्यु टु द एडिसन अफ न्यू सेल्स. सो रेडियस है, अब यहाँ लेख्नु पऱ्यो एटमिक रेडियस, एटिओएमआइसी, एटमिक रेडियस इन्क्रिजेस फ्रम टप टु बटम, टप टु बटम ड्यु टु एडिसन अफ न्यु सेल्स, न्यु सेल्स एसएचईएल न्यु सेल्स. ल, सेम अस्ति हामीले गरिसकेको छ, जस्ट फर रिभिजन, क्वेसन आन्सरकोमा छ. सो द्याट्स वाइ वी हेभ डिस्कस दिस पोइन्ट. So, left to right, why atomic size decreases? Due to the increase in effective nuclear charge owing to the increase in atomic number. भनेर अझै शब्द पनि हुन्छ. सो इन अ ग्रुप एटमिक रेडियस इन्क्रिजेस फ्रम टप टु बटम, है, ड्यु टु द एडिसन अफ न्यु सेल्स. नाउ नेक्स्ट क्वेसन छ, वाट क्वेसन नम्बर 3.11, वाट डु यु अन्डरस्ट्यान्ड बाई आइसो इलेक्ट्रोनिक स्पेसेस, नेम स्पेसेस द्याट विल बी आइसो इलेक्ट्रोनिक विथ इच अफ द फलोइङ एटम्स अफ आयन्स भन्दैछ. क्यान एनीबडी आन्सर वाट इज एन आइसो इलेक्ट्रोनिक स्पेसेस? आइसो इलेक्ट्रोनिक भनेको सेम नम्बर अफ इलेक्ट्रोन, नथिङ, इट हेज द सेम नम्बर अफ इलेक्ट्रोन्स. ल, so isoelectronic species means which has the same number of electrons, species having the same number of electrons. So isoelectronic means it has the same number of electrons. La, same number of electrons cha bhane yela hami bhancha isoelectronic species. अब यहाँनिर भन्दैछ, सो फ्लोरिन, आर्गन, मेग्नेजियम र रुबिडियममा कुन कुन चाहिँ आइसो इलेक्ट्रोनिक हो भन्दैछ है. सो इफ आई सी द फ्लोरिन, एफ, एटमिक नम्बर 9, होइन? 9 भनेपछि इट हेज अ
9 इलेक्ट्रोन, 9 इलेक्ट्रोन हुन्छ तर f माइनस भनेको छ, f माइनस मिन्स 9 प्लस 1, सो द्याट मिन्स इट हेज 10 नम्बर अफ इलेक्ट्रोन्स f माइनसको है. हाँ, त्यस्तै प्रकारले आर्गन, आर्गन यु नो एटमिक नम्बर 18, भनेपछि इट हेज 18 इलेक्ट्रोन्स, राइट, 18 इलेक्ट्रोन्स. न मैग्नेजियम, मैग्नेजियम 2 प्लस, सो मैग्नेजियम 2 प्लस भनेको छ है, सो मैग्नेजियम इज कति हो 12, सो मैग्नेजियम इज 12, सो मैग्नेजियम भनेपछि 12, सो 12 मा प्लस 2 छ, द्याट मिन्स इट हेज 12 मा दुईटा निकालेको छ इलेक्ट्रोन, किनभने प्लस 2 चार्ज छ, सो मिन्स इट हेज अ 10 नम्बर अफ इलेक्ट्रोन्स है. त्यहाँबाट गएर रबिडियम जुन चाहिँ छ आर रबी, ओके आरबी प्लस, ठिक छ, सो रबिडियमको कति हो, थर्टी सेभेन, पोटासियमको मुनि छ, थर्टी सेभेन, सो थर्टी सेभेन, सो थर्टी सेभेनमा एउटा निकालेको छ त 36, ओके सो 37, सो एउटा निकालेको छ 36, सो 36 इलेक्ट्रोन्स. ल सो यसबाट चाहिँ हामीले कुन कुन चाहिँ नेम अ स्पिसिस, एक्चुली यहाँ के छ भने नि नेम अ स्पिसिस, एउटा स्पिसिसको नाम बताऊ विच इज आइसो इलेक्ट्रोनिक विथ इच अफ द फलोइङ, ठिक छ, सो तिमीले एक्स्ट्रा एउटा एउटा एलिमेन्टको नाम बताऊ या स्पिसिस जे पनि बताऊ जो चाहिँ आइसो इलेक्ट्रोनिक छ, सो भनेपछि फ्लोरिन इज आइसो इलेक्ट्रोनिक विथ ई तलको लेख्दा हुन्छ एमजी टू प्लस, फ्लोरिन फ्लोरिन इज आइसो इलेक्ट्रोनिक विथ एमजी टू प्लस, आर्गन है 18, 18 भएको कुन चाहिँ लिनु सक्छ हामीले, क्याल्सियम लिनु सक्छ, क्याल्सियम इज यु क्यान सी इट्स अ 20 होइन, क्याल्सियम इज 20, क्याल्सियम इज 20, 20, 20बाट दुईवटा इलेक्ट्रोन निकाल्यो भने कति हुन्छ 18 हुन्छ, सो क्याल्सियम 2 प्लस लेख्थ्यो, बुझ्यो, सो फ्लोरिन एफ माइनस इज आइसो इलेक्ट्रोनिक विथ एमजी 2 प्लस, त्यो गर्दा पनि हुन्छ या अरू कुनै 10वटा इलेक्ट्रोनको स्पिसिस लेख्दा पनि हुन्छ, त्यस्तै प्रकारले आर्गन 18 भयो नि त, भनेपछि क्याल्सियमको पनि 20 हो तर त्यसमा दुईवटा निकालेको छ सो 18 हुन्छ, त्यस्तै प्रकारले म्याग्नेजियमको यु क्यान राइट विथ द नियन है, नियन नियन यु क्यान सी यहाँनिर पिरियडिक टेबल साइडमा राखिदिएको छु, नियन नियन एटमिक नम्बर 10 हो सो द्याट मिन्स यसको 10 इलेक्ट्रोन भएको, या नियन नलेखेर माथिको एफ माइनस लेख्दा पनि हुन्छ, त्यस्तै प्रकारले रबिडियममा 37 हो एउटा इलेक्ट्रोन निकालेपछि 36, 36 भएको यु क्यान टेक एज अ क्रिप्टन, ओके सो क्रिप्टन, सो इन दिस वे यु हेभ टु राइट, ल सो कुनै आन्सर यसमा अब यही आन्सर हुन्छ भन्ने छैन, यु क्यान राइट अन योर ओन अल्सो, सो एफ माइनसको आइसो इलेक्ट्रोनिक विथ एमजी टू प्लस, आर्गन इज आइसो इलेक्ट्रोनिक विथ क्याल्सियम 2 प्लस या पोटासियम प्लस लेख्दा पनि हुन्छ, म्याग्नेजियम 2 प्लस इज आइसो इलेक्ट्रोनिक विथ नियोन, रबिडियम प्लस इज आइसो इलेक्ट्रोनिक विथ क्रिप्टन, ओके सो इन दिस वे यु हेभ टु डु. नेक्स्ट कन्सिडर द फलोइङ स्पिसिस है, सो कन्सिडर द फलोइङ स्पिसिस, यहाँ दिएको छ एन थ्री नेगेटिभ, ओ टू नेगेटिभ, एफ माइनस, एनए प्लस, एमजी टू प्लस एन्ड एएल थ्री पोजिटिभ, यसमा भन्दैछ वाट इज कमन इन देम, सो यिनीहरूमा के कमन छ है, सो त्यसको लागि अब सिन्स यसमा चार्ज छ त यु फर्स्ट विल काउन्ट द इलेक्ट्रोन्स, ल सो एन एन थ्री माइनस, एन थ्री माइनसमा कतिवटा हुन्छ, नाइट्रोजनको कति हो एटमिक नम्बर 7, 7 भयो होइन, सेभेनमा 3 छ, 3 माइनस छ, ल 3 माइनस है, माइनस देख्दैन रहेछ, 3 माइनस, ओके एन थ्री माइनस भनेपछि सेभेनमा 3 जोड कति भयो 7, 8, 9, 10, सो इट हेज अ 10 इलेक्ट्रोन, 10 इलेक्ट्रोन्स, त्यस्तै प्रकारले ओ 2 माइनस, अक्सिजन इज 8 होइन, 8मा 2 जोड्दा 10 भयो, यसमा पनि 10 इलेक्ट्रोन आयो, 10 इलेक्ट्रोन्स आयो, त्यस्तै प्रकारले है, त्यस्तै प्रकारले एफ माइनस मिन्स, एफ माइनस मिन्स एफ इज 9, 9मा एउटा जोड्दा एगेन यसमा पनि 10 इलेक्ट्रोन आयो, त्यस्तै प्रकारले सोडियम इज 11 हो,
इलेवेन में एउटा इलेक्ट्रोन निकालेको छ प्लस गर्दाखेरि यसमा यसमा पनि 10 इलेक्ट्रोन्स आयो ओके इलेक्ट्रोन्स एस लेख्छ इलेक्ट्रोन्स त्यसै प्रकारले म्याग्नेजियममा आएर म्याग्नेजियम इज 12 दुईटा इलेक्ट्रोन निकालेको छ अगेन इट इज अल्सो 10 इलेक्ट्रोन्स सेकेन्ड एल्मुनियम इज एटोमिक नम्बर 13 13 13 में 3 इलेक्ट्रॉन निकाले तो सो अगेन इट्स 10 इलेक्ट्रॉन्स सो व्हाट इज कॉमन इन देम सो कॉमन इन देम इज ऑल ऑफ देम हैव 10 नंबर ऑफ इलेक्ट्रॉन्स Now arrange them in the order of increasing ionic radii भन्दै छ अब increasing atomic ionic radii को आधारमा अरेन्ज गर्नु भन्ने भनिन्छ अब ionic radii मा अस्ति हामीले पढेको छ दैट cation को साइज सानो हुन्छ as compared to anion right cation को साइज के हुन्छ सानो हुन्छ as compared to anion बुझ्यो किनभने इलेक्ट्रोन निकाल्दाखेरि द्याट इज अ नम्बर अफ इलेक्ट्रोन्स एभरेजमा हेर्दाखेरि नम्बर अफ इलेक्ट्रोन्स पर पोजिटिभ चार्ज विल बी लेस इन केस अफ केटाइन त्यसले गर्दा पुल ज्यादा हुन्छ त्यसले गर्दा साइज घट्छ भनेर भनेको छ ल सो यसमा एन्ड मोडोको हामीले याद छ लेफ्ट टु राइट जाँदाखेरि साइज के हुन्छ घट्छ ल सो गर्दाखेरि इन्क्रिजिङ सो सबसे सानो को आउँछ त भन्दाखेरि सबसे सानो आउँछ यहाँनिर एल्युमिनियम ल सो सबसे सानो को आउँछ त एल्युमिनियम 3+ आउँछ है ओके त्यहाँबाट किनभने यसमा नम्बर अफ इलेक्ट्रोन सबैमा 10 छ नि त ओके त्यो पनि फ्याक्टर हेर्नु पर्यो एन्ड यस एजी लेखेको है ओके सरी सरी एएल 3+ ओके यस यस एएल 3+ फाइन फाइन एल्युमिनियम 13 हो एउटा तिनवटा इलेक्ट्रोन निकाल्दा 10 इलेक्ट्रोन्स राइट राइट ओके सो यसमा चाहिँ के ओके ठिकै छ ल थ्याङ्क यू arrange them in the order of increasing ionic radii भन्दैछ है सो आयनिक रेडियममा याद गर्नु कटाइन सिन्स यसमा एउटा कुरा के कमन छ भन्दाखेरि सबैमा 10 इलेक्ट्रोन छ ओके सो त्यसले गर्दाखेरि चाहिँ सबसे सानो चाहिँ को हुन्छ भन्दाखेरि कटाइन कटाइनमा पनि सबसे सानो को हुन्छ भन्दा जसमा सबसे ज्यादा पोजिटिभ चार्ज छ ओके सो त्यसले गर्दा सबसे सानो चाहिँ एल्युमिनियम 3+ हुन्छ सो नेक्स्ट विल बी अभियसली म्याग्नेजियम 2+ र नेक्स्ट विल बी सोडियम प्लस देन नेक्स्ट विल बी त्यहाँबाट अब नेगेटिभको ल नेगेटिभमा एउटा मात्रै नेगेटिभ भएको फ्लोरिन छ देन नेक्स्ट विल बी अक्सिजन 2-, नेक्स्ट विल बी एन माथि 3- ल सो दिस विल बी द अर्डर अफ इन्क्रिजिङ आयोनिक रेडियाई हुनु चाहिँ अब म्याग्नेजियम सोडियम म्याग्नेजियम एल्युमिनियम तल्लो लेभलमा पर्छ इट हेज अ एक्स्ट्रा सेल भएर केही फरक पर्दैन बिकज इलेक्ट्रोन त्यहाँबाट निकालिसकेको छ सो इलेक्ट्रोन निकालिसकेको छ त त्यहाँ सेल पनि छैन सो जब पनि यो सेल भन्छ नि हामी के सेल एल सेल एम सेल त्यो सेल एक्जिस्ट गर्छ जब इलेक्ट्रोन छ इलेक्ट्रोन छैन त सेल पनि एक्जिस्ट गर्दैन नाउ विल मुभ टु द नेक्स्ट क्वेसन या what is the significance of the term isolated gaseous atom and ground state while defining the ionization enthalpy and electron gain enthalpy so ionization enthalpy ko definition asti hamle bhaneko thyo it is the amount of energy that is required to remove an isolated gaseous neutral atom okay it is the amount of energy to remove the outermost electron from an isolated gaseous neutral atom right so yaha tei bhanne cha what is mean by isolated gaseous neutral atom
isolated gaseous neutral atom. So isolated gaseous neutral atom means it is basically the free atoms, okay, free atoms of isolated means you are a single atom, la, single, eklai cha, ra, basically it means a free atoms, jo chai aru sanga bonded gareko chaina, means it's a free, eklai baseko, okay, so free from other atoms. एन्ड ग्यासियस स्टेटमा अभियसली यो ग्यासियस फेजमा छ ओके र अर्को छ वाट इज मिन बाई द ग्राउन्ड स्टेट सो ग्राउन्ड स्टेट मिन्स इट्स बेसिकली द लोएस्ट एनर्जी स्टेट ग्राउन्ड स्टेट ग्राउन्ड स्टेट यस लोएस्ट एनर्जी स्टेट lowest energy state la lowest energy state chai sal paunu paryo stable state pani bhancha sabse stable state chha bhane chai that is lowest energy state hai jastai nitrogen ko suppose hamile liyo bhane nitrogen atomic number 7 so it's a 1s2 1s2, 2s2, 2p3 हुन्छ नि है तर कोही बेला एक्साइटेड गर्यो है मैले एउटा इलेक्ट्रोनलाई जम्प गर्यो जम्प गरेर यो चाहिँ भयो ग्राउन्ड स्टेट ल सबसे स्टेबल स्टेट कोही बेला इलेक्ट्रोन एक्साइटेड गरेर अर्को लेभलमा लग्यो सपोज 1s2, 2s2, 2p2, 3s1 यस्तो पनि हुन्छ है यो चाहिँ के हुन्छ भने एउटा इलेक्ट्रोन चाहिँ नेक्स्ट लेभलमा जम्प गरेर लग्यो जुन चाहिँ 2p3 थियो नि 2p3 जुन चाहिँ यो 3 इलेक्ट्रोन यो इलेक्ट्रोन चाहिँ अब यहाँ गएर 2 मात्रै भएको छ एउटा इलेक्ट्रोन चाहिँ नेक्स्टमा जम्प सो यो चाहिँ हुन्छ हाम्रो एक्साइटेड स्टेट ओके सो सम अमाउन्ट अफ एनर्जी सप्लाई गरेर त्यो इलेक्ट्रोनलाई जम्प गरेको छ भने त्यो चाहिँ एक्साइटेड स्टेट हुन्छ जो चाहिँ अनस्टेबल हुन्छ त्यस्तो स्टेबल हुँदैन वापस आएर फेरि ग्राउन्ड स्टेटमै आउँछ यो चाहिँ ग्राउन्ड ल ग्राउन्ड स्टेट इज द मोस्ट स्टेबल स्टेट सो स्टेबल स्टेटमा हेर्नु पर्यो जसमा हाफ फिल्ड हुनसक्छ या कम्प्लिटली फिल्ड हुनसक्छ या चाहिँ सबसे पोसिबल स्टेट हाफ फिल्ड र कम्प्लिटली फिल्ड एभ्री केसमा हुँदैन हेर्नु पर्यो सबसे लाइक जसमा चाहिँ सबसे एनर्जी लोएस्ट हुन्छ एमङ द अल द कन्फिगुरेसन जसमा सबसे एनर्जी लोएस्ट हुन्छ त्यसलाई चाहिँ ग्राउन्ड स्टेट भन्छ नेक्स्ट हेर हाउ डु यु एक्सप्लेन द फ्याक्ट द्याट द फर्स्ट आयनाइजेसन इन्थाल्पी इज हायर देन द्याट अफ ओके हाउ डु यु एक्सप्लेन द्याट द फर्स्ट आयनाइजेसन इन्थाल्पी अफ सोडियम इज लोअर देन द्याट अफ मेग्नेजियम बट द सेकेन्ड आयनाइजेसन इन्थाल्पी इज हायर देन द्याट अफ मैग्नीशियम सो भन्नु को मतलब यहाँ सोडियम र मैग्नीशियम को कुरा हुँदै चाहिँ सो सोडियम है सो एनई सोडियम सो यसको इलेक्ट्रोनिक कन्फिगरेशन छ 1s2 2s2 2p6 3s1 भयो यसबाट एउटा इलेक्ट्रोन निकाल्यो एउटा इलेक्ट्रोन निकाल्यो माइनस ई गरे एउटा इलेक्ट्रोन निकाल्यो भने एनए प्लस हुन्छ यो चाहिँ फर्स्ट आयनाइजेसन इन्थाल्पी यो फेरि फर्स्ट आयनाइजेसन इन्थाल्पी ल फर्स्ट आयनाइजेसन इन्थाल्पी यो गऱ्यो भने यसको इलेक्ट्रोन कन्फिगुरेसन हुन्छ 1s2 2s2 2p6 हुन्छ त्यहाँबाट फेरि अझै एउटा इलेक्ट्रोन निकाल्यो माइनस इलेक्ट्रोन गरिदिए माइनस इलेक्ट्रोन द्याट इज सेकेन्ड आयनाइजेसन इन्थाल्पी सेकेन्ड आयनाइजेसन इन्थाल्पी यो गर्यो भने चाहिँ फेरि यहाँ हुन्छ एनए प्लस
एनए प्लस र यसको इलेक्ट्रोनिक कन्फिगरेशन हेर्यो भने इट्स अ 1s2 2s2 2p5 ल म्याग्नेजियमको हेऱ्यो भने इट्स अ 12 हो सो 1s2 2s2 2p6 3s2 हुन्छ ल यसबाट एउटा इलेक्ट्रोन निकाल्यो भने That is your first ionization enthalpy. Ionization enthalpy, la. First ionization enthalpy. Gare bani, hamro uncha Mg plus. Electronic configuration uncha 1s2, 2s2, 2p6, 3s1. Fir yoda electron nikaliyo, bani elai uncha second ionization enthalpy. ल सो यसमा एउटा इलेक्ट्रोन माइनस ई गरेको छ त्यो एउटा इलेक्ट्रोन निकालेको छ त्यो गर्दा एमजी 2 प्लस हुँदैछ यो हुँदाखेरि हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p6 आ 3s0 लेख्दा पनि हुन्छ बट नलेख्दा पनि हुन्छ ल इलेक्ट्रोन छैन भने सो पहिला ओके सोडियम गएर ल 3s1 थियो एउटा इलेक्ट्रोन निकाल्यो अब त्यो 3s लेभलै छैन खालि अगाडि 2p मात्रै छ ओके अब क्वेशन हेर अब भन्दैछ हाउ डु एक्सप्लेन द फ्याक्ट द्याट द फर्स्ट आइनाइजेसन इन्थाल्पी अफ सोडियम इज लोअर देन द्याट अफ म्याग्नेजियम ओके सो फर्स्ट आइनाइजेसन इन्थाल्पी अफ सोडियम इज लोअर देन म्याग्नेजियम किन भन्दाखेरि सोडियम गएर एउटा इलेक्ट्रोन निकाल्दा के भयो दिस इज अ नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन इट नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन ओके सो एउटा इलेक्ट्रोन निकाल्दाखेरि चाहिँ नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन हुँदैछ नि त सोडियममा विच इज नोबल ग्यास मिन्स इट्स भेरी भेरी स्टेबल सो एउटा अनस्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसनबाट स्टेबल कन्फिगुरेसन जाँदैछ भने कम्ती एनर्जी मात्रै चाहिन्छ निस्किहाल्छ इलेक्ट्रोन किनभने स्टेबिलिटीपट्टि जाँदैछ सेम केस इफ यु सी इन म्याग्नेजियम यो अलरेडी फिल्ड चाहिँ म्याग्नेजियममा 1s2 है 1s2 2s2 2p6 3s2 एसमा दुईटै इलेक्ट्रोन जान्छ सो इट्स कम्प्लिटली फिल्ड छ इट इज समवट स्टेबल छ बुझ्यो यो स्टेबल छ सो स्टेबलबाट एउटा इलेक्ट्रोन निकाल्नुको लागि चाहिँ फेरि जुन चाहिँ हुँदैछ यो चाहिँ फेरि अनस्टेबल हुँदैछ अनस्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ किनभने 3s1 हुँदैछ सो त्यसले गर्दा स्टेबिलिटी जहिले पनि स्टेबलबाट इलेक्ट्रोन निकाल्नुको लागि चाहिँ पुरा एनर्जी चाहिन्छ बुझ्यो सो गर्दाखेरि अभियसली द फर्स्ट आइनाइजेसन इन्थाल्पी अफ द सोडियम विल बी लोअर देन द्याट अफ म्याग्नेजियम किन सोडियममा के हुँदैछ इलेक्ट्रोन निकाल्दा स्टेबिलिटीपट्टि जाँदैछ भने म्याग्नेजियम अलरेडी स्टेबल छ त्यसबाट इलेक्ट्रोन निकाल्दा अनस्टेबल हुँदैछ बुझ्यो त्यो चाहिँ स्टेबल अब सेकेन्ड आइनाइजेसन इन्थाल्पीमा कम्पेयर गऱ्यो भने सेकेन्ड आइनाइजेसन इन्थाल्पीमा कम्पेयर गऱ्यो भने नाउ सोडियम प्लस इज भेरी भेरी स्टेबल बिकज इट इज अ नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन त्यसबाट स्टेबलबाट फेरि इलेक्ट्रोन निकाल्दैछ गर्दा 2+ हुन्छ ल एनए टू प्लस सो एनए टू प्लस हुँदाखेरि इट इज अ अनस्टेबल अब यो फेरि अनस्टेबल भयो ओके सो स्टेबलबाट चाहिँ इलेक्ट्रोन निकाल्नु साह्रो पर्छ नि त किनभने त्यो कम्प्लिट स्टेबल छ अब अनस्टेबलबाट जस्तै म्याग्नेजियम प्लसमा हेऱ्यो भने फेरि यो स्टेबल हुन्छ नि त बिकज इट इज अ नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन म्याग्नेजियम 2+ को कन्फिगुरेसन हेऱ्यो भने इट्स अ नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन द्याट इज आर्गनको होइन आर्गन इज 10 इलेक्ट्रोनको 1s2 2s2 2p6 ल सो सेकेन्ड आइनाइजेसन इन्थाल्पी कम्पेयर गर्दाखेरि चाहिँ सोडियम चाहिँ स्टेबलबाट अनस्टेबल जाँदैछ त्यसले गर्दा इट रिक्वायर्स मोर एमाउन्ट अफ एनर्जी टु रिमुभ द इलेक्ट्रोन जबकि म्याग्नेजियममा अनस्टेबलबाट स्टेबलपट्टि जाँदैछ
सो इट रिक्वायर्स लेस अमाउंट अफ एनर्जी. बेसिकली के हुँदै थियो भन्दा स्टेबलबाट अनस्टेबल जाँदाखेरि चाहिँ मोर अमाउन्ट अफ एनर्जी इज रिक्वायर्ड टु रिमुभ द्याट इलेक्ट्रोन. अनस्टेबलबाट स्टेबल जाँदाखेरि चाहिँ लेस अमाउन्ट अफ एनर्जी इज रिक्वायर्ड. ओके, सो त्यसैलाई हेरेर चाहिँ आयनेसन इन्थाल्पी एक्सप्लेन गरेको छ. सोडियमको केसमा फर्स्टमा कम्ती एनर्जी छ बिकज अनस्टेबलबाट स्टेबल जाँदैछ, सेकेन्डमा स्टेबलबाट अनस्टेबल हुँदैछ, सो मोर अमाउन्ट अफ एनर्जी इज रिक्वायर्ड. म्याग्नेजियममा फर्स्टमा अलरेडी स्टेबल छ, त्यसबाट निकाल्दा मोर अमाउन्ट अफ एनर्जी इज रिक्वायर्ड. देन म्याग्नेजियम प्लसबाट म्याग्नेजियम टू प्लस जाँदाखेरि अनस्टेबल फेरि स्टेबल हुँदैछ, सो अगेन लेस अमाउन्ट अफ एनर्जी इज रिक्वायर्ड. सो कम्पेरिजन गर्दाखेरि चाहिँ यो हुन्छ. ल, नाउ नेक्स्ट क्वेसन हेर. अमङ द सेकेन्ड पिरियड एलिमेन्ट्स है द एक्चुअल आयनाइजेसन इन्थाल्पी आर इन द अर्डर. एक्चुअल आयनाइजेसन इन्थाल्पी को छ, लिथियम छ, त्यहाँबाट बोरोन छ है, बेरिलियमको अलिक हाई छ. यु क्यान सी द ग्राफ अल्सो. लिथियम, बोरोन आउँछ, बेरिलियम, कार्बन आउँछ, त्यहाँबाट अक्सिजन आउँछ है. कार्बनदेखि नाइट्रोजन हो नि त खासमा सिरिजमा त, कार्बन नाइट्रोजन अक्सिजन हुनुपर्ने, बट द सिरिज यहाँ चाहिँ भने चाहिँ कार्बन छ, त्यसको बादमा नाइट्रोजन अक्सिजन आउँछ, त्यसको बादमा नाइट्रोजन आउँछ, त्यहाँदेखि फ्लोरिन र नियन आउँछ. इन्क्रिजिङ अर्डर अफ आयनाइजेसन इन्थाल्पिज है. सो एक्सप्लेन वाई. अब यहाँ मेन कुरा चाहिँ यो दुइटा छ, द्याट वाई बेरिलियम हेज अ हायर अक्सिडेसन, हायर डेल्टा ए डेल्टा आइएच भनेको आयनाइजेसन इन्थाल्पी. ओके, आयनाइजेसन इन्थाल्पी एच भनेको, एच इज द सिम्बल फर इन्थाल्पी, आयनाइजेसन इन्थाल्पी देन बोरोन. सिमिलरली अक्सिजन हेज अ लोअर आयनाइजेसन इन्थाल्पी देन हाइड्रोजन एन्ड क्लोरिन. बेरिलियम एटोमिक नम्बर फोरको इलेक्ट्रोन कन्फिगुरेसन हेऱ्यो, 1s2 2s2 हो नि त, इट्स कम्प्लिटली फिल्ड हो नि त. यो फिल्ड भन्छ नि त यसलाई, फिल्ड इलेक्ट्रोनिक कन्फिगुरेसन, फिल्ड इलेक्ट्रोनिक कन्फिगुरेसन. सो फिल्ड इलेक्ट्रोनिक कन्फिगुरेसन भनेपछि इट्स अ भेरी स्टेबल, यो भनेपछि इट्स अ स्टेबल. ओके, सो स्टेबलको जहिले पनि के हुन्छ, हाई आयनाइजेसन इन्थाल्पी हुन्छ. ल, सो त्यसरी एक्सप्लेन. बेरिलियम हेज अ हाई आयनाइजेसन इन्थाल्पी बिकज इट इज अ इट हेज अ स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन. अब बोरोनको के छ भन्दाखेरि चाहिँ, बोरोनमा प्रब्लम के छ भन्दाखेरि चाहिँ, बोरोन इज अ फाइभ है, फाइभ इज 1s2 2s2 2p1 हो नि त है, एउटा इलेक्ट्रोन निकाल्दा चाहिँ स्टेबलपट्टि जान्छ, सो त्यसले प्रिफर गर्छ, सो कम्ती एनर्जीले पनि इलेक्ट्रोन निकालिदिइहाल्छ. न अक्सिजन, सो वाइ अक्सिजन इज लोअर, अक्सिजन इज 8, सो वाइ लोअर भन्दाखेरि 1s2 2s2 2p4, 1s2 2s2 2p4 फाइन, यो छ. सो यसको चाहिँ लोअर छ देन नाइट्रोजन. अब नाइट्रोजनको किन हाई छ भन्ने कुरामा चाहिँ एक्सप्लेन गर्नु पऱ्यो. सो नाइट्रोजन इज 7 इज 1s2 2s2 2p3. अब p3 भनेको चाहिँ, यु नो इट्स अ समथिङ लाइक दिस, p3 भनेको सिङ्गल इलेक्ट्रोन, सो इट्स अ हाफ फिल्ड, हाफ फिल्ड सब सेल. ओके, सो नाइट्रोजनको हाफ फिल्ड सब सेलले गर्दाखेरि यसको चाहिँ के हुन्छ, हाई हुन्छ, हाई आयनाइजेसन इन्थाल्पी हुन्छ, आयनाइजेसन इन्थाल्पी हुन्छ. ल, सो त्यही हो, बेरिलियमको पनि स्टेबलले गर्दाखेरि यसको पनि हाई आयनाइजेसन इन्थाल्पी हुन्छ. सो बेसिकली यो बेरिलियम र नाइट्रोजनको बिचमा हाई भएको हो नि, बुझ्यो. एउटा ट्रेन्ड त ठिकै थियो, इन्क्रिजिङ ट्रेन्ड थियो, तर यो दुइटाको बिचमा हाई हुन्छ बिकज एउटाको स्टेबल कन्फिगुरेसन छ, विच इज कम्प्लिटली फिल्ड हो, 1s2 2s2 कम्प्लिटली फिल्ड इलेक्ट्रोनिक कन्फिगुरेसन, जबकि नाइट्रोजन गऱ्यो भने इट इज अ हाफ फिल्ड एन्ड कम्प्लिटली फिल्ड एन्ड हाफ फिल्ड अ स्टेबल, सो इट रिक्वायर्स मोर अमाउन्ट अफ एनर्जी. ल, यु क्यान सी इन द ग्राफ यतापट्टि.
Next slide dear Rivani. What are the various factors due to which the ionization enthalpy of the main group elements tend to decrease down the group? Okay, so main group banale basically representative element eta p block ra s block ra p block ko kura huncha hai la d block ma feri different theory auncha tele garda kare testo mildaina but generally we talk about s block ra यो मेन ग्रुप भन्नाले चाहिँ वी आर टकिंग अबाउट एस ब्लक एलिमेंट र पी ब्लक एलिमेंट को कुरा हुँदैछ ब्लक एलिमेंट्स एस ब्लक र पी ब्लक ल ओके सो ट्रेन्ड्स टु डिक्रीज डाउन द ग्रुप है सो आन्सर यहाँ लेखिरहेको छ बिकज एटमिक साइज इज वन अफ द फ्याक्टर एटमिक साइज के हुन्छ इन्क्रिजेस डाउन द ग्रुप सो एटमिक साइज इन्क्रिजेस डाउन द ग्रुप है शेल्डिङ इफेक्ट पनि बढ्दै जान्छ जति तल गयो किन शेल्डिङ इफेक्ट इन्क्रिज बिकज बाहिरपट्टि इलेक्ट्रोन थपिन्छ नि त होइन सो भित्रपट्टि अलरेडी इलेक्ट्रोन्स हुन्छ त्यसले गर्दा शेल्डिङ इफेक्ट पनि इन्क्रिज हुन्छ इट अल्सो इन्क्रिजेस डाउन द ग्रुप एन्ड न्युक्लियर चार्ज अगेन न्युक्लियर चार्ज यो पनि सेम हुन्छ इन्क्रिजेस डाउन द ग्रुप बट अब यसमा चाहिँ के फ्याक्टर छ भन्दाखेरि चाहिँ न्युक्लियर चार्ज इन्क्रिज भएपछि फेरि आयनाइजेसन इन्थाल्पी बढ्छ है ओके यो फर्स्टको दुईटा यो दुईटाले चाहिँ के गर्छ आयनाइजेसन इन्थाल्पी चाहिँ डिक्रिज गरिदिन्छ बुझ्यो र यो न्युक्लियर चार्जले चाहिँ आयनाइजेसन इन्थाल्पी इन्क्रिज गरिदिन्छ है ल सो याद गर्नु है एटमिक साइज र सेल्डिङ इफेक्टले चाहिँ आयनाइजेसन इन्थाल्पी डिक्रिज गरिदिन्छ न्युक्लियर चार्जले चाहिँ आयनाइजेसन इन्थाल्पी इन्क्रिज गरिदिन्छ डाउन अ ग्रुप Okay, but what we see is the overall effect. Overall effect. Here we need to. You agree? Go. Two types. Okay. Unsa ionic size or shielding effect. Go. Jada effect. Dikhe as compared to nuclear charge. La. Tille garda kiri. Down a group. Ionization enthalpy decreases. Overall effect. Ionization enthalpy decreases. Down a group. Ionization enthalpy decreases down a group. Which of the following pairs of elements would have more negative electron gain enthalpy? Kosko huncha? Oxygen or fluorine? Oxygen is 1s2, 2s2. Oxygen is 8O. 1s2, 2s2, 2p. फोर भयो फ्लोरिन इज 9 सो 1s2 2s2 2p 5 भयो सो अक्सिजन र फ्लोरिन सो कसको चाहिँ बेसी विच विल हेभ मोर इलेक्ट्रोन गेन इन्थाल्पी आन्सर इज क्यान एनीबडी ट्राई अक्सिजन र फ्लोरिनमा कसको इलेक्ट्रोन गेन इन्थाल्पी हजुर अक्सिजनको मोर नेगेटिभ इलेक्ट्रोन गेन इन्थाल्पी चाहिँ ओके ओके आइल गिभ यु द आन्सर इज फ्लोरिन किन भन्दाखेरि अक्सिजनले एउटा इलेक्ट्रोन एड गर्दाखेरि उसको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s2, 2s2, 2p5 हुँदैछ नि त
यसमा एउटा इलेक्ट्रोन एड गर्दाखेरि 1s2 2s2 2p6 हुँदैछ. सो इज इज अ स्टेबल स्टेबल यो कम्प्लिटली फिल्ड हो नि त, फिल्ड हो ल, फिल्ड भएपछि स्टेबल भयो नि त, स्टेबल. अब यसरी बुझ्नु पऱ्यो, एनर्जी ग्राफमा हेर्दाखेरि चाहिँ नि, एनर्जी ग्राफमा हेर्दाखेरि चाहिँ सपोज एफको चाहिँ इलेक्ट्रोन गेन भनेको एउटा इलेक्ट्रोन एड गर्दा हो नि त है. सो फ्लोरिनको चाहिँ यहाँतिर एनर्जी छ भने फ्लोरिन माइनसको चाहिँ अलिक तल हुन्छ नि एनर्जी, यो चाहिँ एनर्जी ल, यहाँ हुन्छ प्लेस. किन भन्दाखेरि, किन फ्लोरिनको एफ 2p5 छ नि त, 2p5 छ है, 2p5 इट्स लाइक कम्प्लिटली फिल्ड पनि होइन, इट्स हाफ फिल्ड पनि होइन, बट 2p6 इज अ कम्प्लिटली फिल्ड हो. सो एउटा इलेक्ट्रोन एड गर्दाखेरि चाहिँ स्टेबल कन्फिगुरेसन, अब स्टेबलको जहिले पनि एनर्जी कम्ती हुन्छ. सो भनेपछि अभियसली यसले एनर्जी रिलिज गर्छ, माथिदेखि तल जाँदैछ एनर्जी घट्दैछ, सिस्टमको एनर्जी घट्दैछ मिन्स उसले एनर्जी बाहिर छोड्दैछ, बाहिर छोड्दैछ मिन्स रिलिज गर्दैछ एनर्जी, रिलिज, रिलिज मिन्स नेगेटिभ इलेक्ट्रोन गेन इन्थाल्पी भनेको त्यही हुन्छ, फाइनल माइनस इनिसियल भन्छ नि. जस्तै यहाँनिर सपोज मैले एउटा यसको भ्यालु 2 दिएँ अरे, यसको भ्यालु 4 दियो अरे, भने चाहिँ फाइनल माइनस इनिसियल गर्दा 2 - 4 हुन्छ नि, सो गर्दाखेरि -2 आउँछ नि त. सो द्याट मिन्स हामीले भन्नु चाहेको नेगेटिभ आउँछ, बुझ्यो? तर नेगेटिभ आउँदाखेरि पनि जुन चाहिँ ग्याप जुन चाहिँ छ नि त्यो चाहिँ बेसी हुन्छ इन केस अफ फ्लोरिनमा. किन फ्लोरिनमा चाहिँ स्टेबल हुँदैछ नि त, स्टेबल भनेपछि त्यसको एनर्जी निकै तल हुन्छ, जबकि अक्सिजनमा चाहिँ त्यस्तो डिफरेन्ट हुँदैन. अक्सिजन केसमा ओ हेऱ्यो र ओ माइनसको केसमा हेऱ्यो एनर्जी भने अभियसली यसमा पनि एनर्जी रिलिज हुन्छ, तर यो जुन चाहिँ ग्याप छ नि जुन चाहिँ त्यो चाहिँ त्यस्तो बेसी हुँदैन ल, भयो. ओके, नम्बर टू, नम्बर टूमा फ्लोरिन अर क्लोरिन छ, फ्लोराइड अर क्लोराइड भन्छ, अथवा फ्लोरिन अर क्लोरिन. सो फ्लोरिनको दुइटैको सेम हुन्छ इलेक्ट्रोन कन्फिगरेसन, फ्लोरिनको अघि माथि लेखिहाल्यो, इट्स अ 1s2 2s2 2p5 हुन्छ, र क्लोरिनको पनि इट इज समथिङ लाइक अगाडि नियनको जस्तो हुन्छ, त्यसको बादमा 3s2 3p5 हुन्छ. ओके, सो दुइटै केसमा सेम छ है, 2s2 2p5 छ भने 3s2 3p5 छ, बोथ केसमा इट हेज अ 7 नम्बर अफ इलेक्ट्रोन्स, 5+2 5+2 7 नम्बर अफ इलेक्ट्रोन्स छ है. तर कुन चाहिँमा चाहिँ मोर इलेक्ट्रो गेन इन्थाल्पी, मोर नेगेटिभ इलेक्ट्रोन गेन इन्थाल्पी हुन्छ, मतलब एउटा इलेक्ट्रोन एड गर्दाखेरि चाहिँ कुन चाहिँले चाहिँ बेसी एनर्जी रिलिज गर्छ भन्दैछ. नाउ फ्लोरिन कि क्लोरिन, दुइटैले दुइटैले नाउ दुइटैले एउटा इलेक्ट्रोन गेन गर्दा नोबल ग्यास कन्फिगुरेसन एटेन गर्छ यसमा, दुइटै फ्लोरिनले पनि एउटा इलेक्ट्रोन गेन गर्दा नोबल ग्यास कन्फिगुरेसन एटेन गर्छ नियन जस्तो, क्लोरिनले पनि एउटा इलेक्ट्रोन एड गर्दा नोबल ग्यास कन्फिगुरेसन एटेन गर्छ आर्गन जस्तो, सेम छ केस, तर पनि कुन चाहिँमा चाहिँ बेसी एनर्जी रिलिज गर्छ, द्याट मिन्स इनिसियल र फाइनलमा ग्याप बेसी हुन्छ. The answer is हामीले डिस्कस गरिसकेको हो यो सबै, आन्सर इज फ्लोरिन, नो आन्सर इज क्लोरिन ल, आन्सर चाहिँ हुन्छ हाम्रो सिएल ल, क्लोरिन, क्लोरिनमा चाहिँ बेसी एनर्जी रिलिज गर्छ ल. किन भन्ने कुरामा चाहिँ यहाँ त्यो भनेको छ द्याट फ्लोरिन हेज अ हाई इलेक्ट्रोन डेन्सिटी. अब फ्लोरिन चाहिँ के हुन्छ, फ्लोरिन चाहिँ स्मल साइज हुन्छ नि त है, जबकि क्लोरिन चाहिँ बिग साइज हो नि त, यो क्लोरिन चाहिँ सिएल, दिस इज सिएल ल, सिएल चाहिँ बिग साइज हुन्छ. सो स्मल साइज भएपछि यसमा इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ ल, फ्लोरिन हेज अ हाई इलेक्ट्रोन डेन्सिटी. सो इलेक्ट्रोन डेन्सिटी हाई हुँदाखेरि चाहिँ फेरि अलरेडी एउटा इलेक्ट्रोन, त्यसै त इलेक्ट्रोन डेन्सिटी हाई छ, फेरि अझै एउटा इलेक्ट्रोन एड गर्दा त्यति मान्दैन इलेक्ट्रोन एड गर्नु,
अल्दो इलेक्ट्रोन एड गर्दा नोबल ग्यास कन्फिगुरेसन एटेन्ड हुन्छ, तर पनि हाई इलेक्ट्रोन डेन्सिटी भइरहेको छ, इलेक्ट्रोन डेन्सिटी एकदमै सानो साइजले गर्दाखेरि त्यसमा अझै एउटा इलेक्ट्रोन एड गर्दा त्यति प्रिफर गर्दैन। ओके, त्यसले गर्दा यसको जति एनर्जी उसले रिलिज गर्छ कम्ती एनर्जी रिलिज गर्छ। जबकि क्लोरिनमा हेऱ्यो भने एटमिक साइज ठुलो छ, गर्दा इलेक्ट्रोन निकै छरिएर बसेको, नम्बर अफ इलेक्ट्रोन बेसी हुन्छ नो डाउट, तर पनि इलेक्ट्रोन डेन्सिटी लेस हुन्छ, इलेक्ट्रोन निकै छरिएर बसेको हुन्छ साइजले गर्दाखेरि। ओके, सो साइजले गर्दाखेरि इलेक्ट्रोन डेन्सिटी लो हुन्छ। इलेक्ट्रोन डेन्सिटी लो छ भने चाहिँ इलेक्ट्रोन मजाले एड गर्नु सक्छ, मजाले एड मिन्स उसको लार्ज अमाउन्ट अफ एनर्जी उसले रिलिज गर्छ। नाउ त्यो अघिकै क्वेसन हो, जस्ट यु क्यान सी अक्सिजन र फ्लोरिनको, यहाँनिर अक्सिजन र फ्लोरिनको सो जिरो, यहाँ चाहिँ जिरो चाहिँ यहाँ छ। अक्सिजन र फ्लोरिनको इफ यु कम्पेयर इट, अक्सिजनको माथि छ फ्लोरिनको तल छ, है? सो द्याट मिन्स फ्लोरिन विल ह्याभ अ मोर नेगेटिभ इलेक्ट्रोन गेन इन्थाल्पी एज कम्पेयर टु अक्सिजन। ल त्यहाँबाट नेक्स्ट चाहिँ नेक्स्ट ग्राफको लागि फ्लोरिन र अक्सिजन छ, इट्स अ नेगेटिभ, ल यो नेगेटिभ हो। नाउ यो दुइटा ग्राफमा छ, इफ यु सी द अक्सिजन एन्ड फ्लोरिन, सो फ्लोरिनको इट्स अझै डाउन छ, इट्स मोर नेगेटिभ देन अक्सिजन। ल त्यसै प्रकारले फ्लोरिन र कार्बन क्लोरिनको हेऱ्यो भने फ्लोरिनको इट्स अ लेस नेगेटिभ देन क्लोरिन, यो नेगेटिभमा हो। ल सो इन द्याट वे यु हेभ टु सी वाट वुड यु एक्सपेक्ट द सेकेन्ड आयन सेकेन्ड इलेक्ट्रोन गेन इन्थाल्पी अफ अक्सिजन एज पोजिटिभ पोजिटिभ हुन्छ या मोर नेगेटिभ हुन्छ या लेस नेगेटिभ देन फर्स्ट भनेको छ, है? सो अक्सिजनको भयो एटमिक नम्बर एट, सो इट्स अ वान एस टू, टू एस टू, टू पी फोर भयो र ओ, सो अनस्टेबल र अनस्टेबल र स्टेबल। सो लास्ट सेकेन्डको हेर्दाखेरि चाहिँ हामीले कम्ती यस्तो देख्छ नि, किन अनस्टेबलबाट स्टेबल जाँदैछ, है? तर त्यस्तो हुँदैन ल, किनभने एडिसन अलरेडी इलेक्ट्रोन क्लाउड बेसी भइसकेको हुन्छ, त्यहाँनिर इलेक्ट्रोनको नेगेटिभ चार्जको क्लाउड बेसी भइसकेको हुन्छ, इलेक्ट्रोन एड गर्दाखेरि त्यसमा फेरि अझै एउटा इलेक्ट्रोन एड गर्दैछ नि त। ओके, सो भनेपछि अभियसली यहाँ चाहिँ के हुन्छ भन्दा ओ माइनसमा अझै एउटा इलेक्ट्रोन एड गर्दाखेरि ओ टू माइनस हुँदैछ, द्याट मिन्स इलेक्ट्रोन क्लाउड यसमा अलरेडी बेसी छ र अझै इलेक्ट्रोन एड गर्नु चाहिँ मान्दैन, बुझ्यो? सो मान्दैन भनेपछि जबरजस्ती एड गर्नुको लागि चाहिँ अभियसली इट विल बी पोजिटिभ। सो याद गर्नु, सो सेकेन्ड यो इलेक्ट्रोन गेन इन्थाल्पी इज पोजिटिभ हुन्छ, सेकेन्ड इलेक्ट्रोन गेन इन्थाल्पी इज पोजिटिभ एन्ड आई इलेक्ट्रोन गेन इन्थाल्पी गेन इन्थाल्पी फर टू विल बी ग्रेटर देन इलेक्ट्रोन गेन इन्थाल्पी फर वान। ओके, सो दिस वाज फर टुडे, ल।